घरभित्र कुरो भाइले रहेन, मूल गाह छ त्यो बुवाई बुवाई नगर, तैँले पनि घर बिजत नभाल, घर कुरो घरै राख्नुपर्छ। ओ टिका साहबले कहिले घरभित्र कुरो भाइले ल्याएछन्, यिनका पनि त लोग्ने होला नि, कहिले मेरो लोग्ने छ यही हो भनेछ, जलायो भने त मेरै भयो भन्छन्, संसार यिनकै हातमा छ, यिनको पनि साक्कै लोग्ने त होला नि एउटा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकालीमा 10 माछा ठहरै भएका छन् भने 14 गङ्गाटा घाइते भएका छन्। घाइते माछा र गङ्गाटाहरूको उपचार काठमाडौँको होटेल मल्लमा हाडी घोप्टे कराईमा नुर मरमसला सहित डाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले बताएकी छन्। हाम्रा बाबा पनि कष्टिया थिए, हाम्रा बाबा पनि अस्पताल लगाएको थियो, कष्टिया अनि राम्रो डाक्टर रहेछ, माथि पठाइदियो भने दर्शक भाइ, तपाईँ इन्द्रेणीमा हुनुहुन्छ, उज्यालो इन्द्रेणी, जहाँ जहाँ अँध्यारो छ त्यहाँ टुक्की बाल्दै पुग्ने इन्द्रेणी, हरेक दुःखी पीडित र अशक्त बेसहारा र जो सहारा विहीन छन् तिनीहरूको सहारा, अनि विश्वभरिका नेपालीको साङ्गीतिक साझा चौतारी अनि मानव तीर्थस्थल इन्द्रेणी, प्रत्येक नेपालीको सुख दुःखको साथी इन्द्रेणी, आज भने तपाईँलाई छुट्टै खालको आनन्द दिँदैछौँ। तपाईँ भर्खरै हेर्दै हुनुहुन्छ भने सेयर गरिहाल्नुहोस्, नत्र पछुताउनु पर्ला। साँच्चै यो देशको भाषा, यो देशका जात जातिको विविध सांस्कृतिक विविधता साँच्चै संसारका हरेक देशभन्दा उन्नत खालको छ। सगरमाथा र बुद्धको देश मात्र होइन, भाषा र संस्कृति बिचको यो अनुपम विविधता साँच्चै विश्व समुदायमा यो सर्वाधिक बढी हुनसक्छ। तर यसको महिमा हामीले बुझ्न नसक्दा हामी सुनको सिरानी हालेर नुनको खोजीमा भौँतारिरहेका छौँ। यतिखेर नेपालका वरिष्ठ कलाकारहरू यहाँ पछाडिबाट यो भाषालाई हेर्दै हुनुहुन्छ। हामी सुदूरपश्चिमको भाका त्यहाँको शैली पूर्वमा पुर्याउँछौँ, पूर्वको पश्चिम पुर्याउँछौँ। आज पूर्वाञ्चलका हस्ती आउनुभएको छ, शान्तिराम राई र पार्वती राई, अनि संसारभरिका दर्शक आउनुभएको छ, उहाँलाई म सम्मान गर्दछु। साँचरीका बुढा भनेपछि अहिले सबैले चिन्छन्, बाटाघाटामा कोही केटीहरूले आँखा लाउन पनि छोडिसक्यो, यो बुढो त प्याक भइसकेको छ, साँचरीको भइसक्यो र साँचरीको बुढालाई भने अरू जेठी कान्छी साइली साँचरी बनाउँदै हिँड्नु परेको छ, उहाँ व्यस्त हुनुहुन्छ। कुलबहादुर ओली यहाँलाई जोरदार थाली, चुडामणि देवकोटा उहाँ पुसाइँ आउनुभएको छ, र यता सानो बोहरा सानी फुपू आई छन् भने, अनि आज कान्छी साँचरी बिमला बुढा, वास्तवमा बुढा यता हुनुपर्ने हो, बुढी त्यता बिमला बुढी हुनुपर्ने यता भएछ। हो त इन्द्रियानी देख्ने माने आउँछ, एकपल्ट हेरी फाल्ने आउँछ भन्ने भन्नुहुन्छ, देख्नुभयो कस्तो मान्नुभयो त इन्द्रियानी पुसाइँ? इन्द्रियानी राम्रै रहेछ। अब कृष्ण कन्डेल बटालो भएको, अनि टिका सानो, अनि छत्र साईहरूले यिनीहरूले गाइरहेको, बाजा चाहिँ लागिरहेको मैले देख्थेँ, यहाँ नाचो लगाइरहन्थे, यो कस्तो रहेछ त भनिनँ म पनि, अनि हिँड्दै आएँ यहाँ, गरिब दुःखीहरूलाई राम्रो गरिया रहेछ, ठिकै लाग्यो। हो त कृष्ण दाइलाई देख्ने बेला त दैभाइलाई भेटे नि माने, उयो काँसी गए गए नि माने, ठुलै तीर्थ गरेर आएँ पुसाइँ भने, अस्ति भने आउँ त तारी फुरै घर गए बेला फेरि बिर्सिनु भएछ। अहिले यस्तो मुलुक दुनियाँलाई यसरी उद्धार गर्ने, यसरी नेपाल सरकारले गरे भन्दा भर्ता काम गर्ने आएछ, कति राम्रो माने आउँछ मुलुकले, कति चिज माने आउँछ कृष्ण कन्यालाई, एकपल्ट देख्न भए हुन्थ्यो, भेट्न भए पनि हुन्थ्यो, एकपल्ट ढोक गर्न भए पनि कहीँ राम्रै मातम हुन्थ्यो भन्ने, कति मान्छ गाउँका मान्छेले कति चिज मानेका थिए, थाहा पाउनुभयो त अहिले देख्नुभयो त मुलुक उतमा। सबैभन्दा बडा ऊ बटाला मध्येमा कृष्ण कन्यालाई देखेँ मैले, अरूलाई मैले त्यति देखाए पनि छैन, अहिलेसम्म म बाहिर गए पनि छैन, गाउँमै थिएँ, गाउँबाट भर्खरै आएको, त्यो भएर राम्रो माने। उयो जै बेला पनि भइसकेको चिन्ता, जै बेला पनि गाईकै चिन्ता, जै बेला पनि भैँसो कोही बेला दुनी के गरी घिउ पार्ने, के गरी मोही पार्ने, कोही बेला लगिन घिउ बेच्ने, के गरी पौवामा घिउ हाल्ने, त्यहीको मात्रै चिन्ता छ तपाईँलाई। कहिले काहीँ भाइर फुरा आइजाने, मुलुक दुनियाँ संसार देखेलि, यो काठमाडौँ पनि आइजाने, एक फुरा देखेलि, मुलुक प्रधानमन्त्री बस्ने ठाउँ हि छ, कहाँ राष्ट्रपति हि बस्छन्, मुलुक दुनियाँ ठुल्ठुला मान्छे हि छन्, सिंहदरबार पनि हि छ गरे, सबै हि छ गरे, कहिले कहिले आइजाने पक्ष पक्षमा गर्ने भने अब अलमल लिकन माछा पोखरी झरे पुसाइ भने अब बाघ बजार आएछ, तेरो बड्डा सँगाउन हुने नि, म त आफै खोज्दा खोज्दा हुक्कानिरमा जता जा उस्तै देख्नु रहेछन्, उही चारैपट्टि घुमिया घुमेछन्, काठमाडौँमा माछा पोखरी झरे भने अब बाघ बजार गेम यहाँ होला। बहिर बुबु घरमा बुढा मान्छ बिरामी छन्, उनीहरूलाई खाना खुवाउनुपर्छ,
अनि भैँसा छन् भैँसा पाल्नुपर्छ, गाई घाँस काट्नुपर्छ, अनि मल फाल्नुपर्छ, त्यसो भएर घर काम पनि गर्नुपर्छ, जिम्मेदारी गर्नुपर्छ, बल्ल पालेको छु, जोत्नु पऱ्यो, खन्नु पऱ्यो, मगा फेरि उतार्नु पऱ्यो, आँटीमा हाल्नु पऱ्यो, अनि उरिम छ, काम गर्नु पऱ्यो क्यारे, तिम्रो पो काम छैन यहाँ, उही बाजा मात्रै लाग्ने काम छ र हाम्रो त घर जिम्मेदारी छ, जोत्नुपर्छ, खन्नुपर्छ, बैलाई भुबुलाई पाल्नुपर्छ, हामी सबै हिँडेर हुन्छ र गाउँमा पनि बस्नु पऱ्यो, गाउँमा नबसे कसरी हुन्छ? गाउँमा हाम्रा पनि घर गोठानो 12 घर मौरी छन्, 2 हल बल्ल छन्, भैँसा पनि छन्, थोरिया भैँसा पनि छ, राङ्गो पनि छ, सबै छ, तम्रा मात्रै होला नि पुसाइ मैले तिम्रा छन्, तिम्रा पनि देखाएको छु मैले, तर हाम्रा चाहिँ बही बाजेलाई पाल्नु परेको छ क्या, तिम्रो बही बाजे पहिले मरिके हाम्रा जिउँदै छन्। हो त आउने बेला एउटा त्यो तिहारो उस्यायो त्यो फिनी रोटो एउटा भए पनि कृष्ण गणेल दाईलाई एकफरा ल्याइदिए भए कसरी खानु नि फिनी रोटो? केही खाना हुँदैन गरेर बिमारी भएन खोइ ट्वाङ खोला भाइ उयो साइले सन्जेले फोन गरेका थिइन् पानी सक्लै मानव परे आउँछ गरे आँधी सक्लै मानव लागिकन कहीँ भविलाल बाजे अब गोठौ टिन पनि उडाल्यो गरे उहिले ढुङ्गाले टिन दाबो बाजे भने अब मान्दा पनि मानेनन्। हाम्रो चाहिँ त्यही टिन उडायो होला ठुलै सक्लै मानव आँधी आएछ र फिन्यौ ढकेसँग उडाएन तल कमदामा लगिन फालिहाल्यो छ। हाम्रो चाहिँ कुखुराले आएन टप्पा टप खानी गएर हाम्रो चाहिँ कहाँबाट ल्याइदिने कृष्ण कन्यालाई एउटा रोटो त ल्याइदिनु पर्ला भने आउँ थिएँ मैले कष्ट भए थाहा भए भए मैले पनि ओक्तो ल्याइदिन्थेँ, धेरै थियो, जडीबुटी थियो, ओक्तो थियो, अनि चोरथाउ बोग्रो ल्याए पनि हुन्थ्यो, अम्लाउ दानो ल्याए पनि हुन्थ्यो, हाम्रा घर फुरो हुन्थ्यो। अब तिमीले त्यो कुरा भनेनौ पहिला, त्यसो भएर मैले ल्याइनँ, अब अर्कोचोटि आउने बेला त ल्याइदिन्छु। त त्यो सान्चरी आएछ सानी सान्चरी त्यो टिका सानलाई देख्ने मानेछ भन्न खुब मानेको थिएँ, यसले चिज गरेको थिएँ, बिहान घाम उदाबाट साँझ घाम पुर्ने बेला मोबाइल खोस्टानो टिका सानो फोटो आएको प्यालिन्जेल हेरी गरे आँखो प्यालन्जेल हेरेले मरिगे चिन्नै सकिनँ ठहराउनै सकिनँ, फोटो यस्तो गराउँछु ठुलो गराउँछु कोरा चाहिँ भन्छु टिका सानो हो कि जस्तो मान्छु भन्थ्यो, अहिले त देखिसु गएर छेउती टाँसे जस्तो कस्तो मान्छु भन् देखिसु गएर यति बसेछु, अहिले त सिधै राम्रो माने उसलाई जात्रै म त आज बस्ने राम्रो मानेछु म त यहीँ बसेछु हेरेको थिएँ मोबाइलमा हेरेको थिएँ रात दिन हेर्थेँ नसुते नै हेर्थेँ गएर बाजा रुखा दि कसरी टुस्को लाएन हेरिदिन्थ्यो मोबाइल कोट्याएन हेरिस गएर टिका सामलाई कस्तो राम्रो गाजले कस्तो च्याट्ट लाली पाउडर कस्तो मिलायो झ्याल त्यतै पनि जर्मा हो कति लाउँछ र लखिया लखीले कस्तो चिज मान्छन् यिनी टिका सानो बुल दुनियाँले मेरो गराउन पा हुन्थ्यो उनीहरूसँग बिहा त गरेछन् छन् त्यो त केही देखिया छैन मुल्कले मैले बिहा गर्न पा हुन्थ्यो बुले पनि मैले बिहा गर्न पा हुन्थ्यो भन्ने कस्तो टपाटप कस्तो खोजा खोज गरेको छ टिका सानो अहिले मुल्कले सानी फुपू क्या रिसिएको छैन ढोक गरेन भने हो नि आज के के बोल्दा पनि बोलेको छैनौँ कि चालै गरेको छैनौँ के लाजी माने नि गरेको छौ क्या म कहाँ रिसिएछु त म त चुप लगाएर त मलाई गफ सुनिछु रमाइलो लागेछ राम्रो लाग्छ फुपू लाज माने पुसाएको लाज मान्न म रहेछ नि मैले लाज माने आँदै थिएँ कहाँ लाज भने मैले लाज माने कहाँ कत्रो कत्रोको समाजमा गएँ बोले हाँसेँ कहाँ यहाँ आउने बेला लाज मानेर नाइ माने लाज उसलाई चिन्ता लागेछ घर भैँसा भोगैछन् अनि बल्ल भोगैछन् त्यो भएर कोही बेला गएन घाँस काट्दाउँ र तिनलाई चाहिँ खुवाउँदौँ भन्ने भनाइ छ अब साँझ गएन फेरि खाना खर्च पकाउनु पऱ्यो बही बाजेलाई खर्च खुवाउनु पऱ्यो त्यो भएर उसलाई चिन्ता छ क्या हो त यो सानी फुपूलाई पनि राम्रो एउटा सिकार बेत बस्यो बाख्रा सिकार राम्रोसँग बेत बस्यो बाख्रा सिकारमा त कहीँ माछा लिउरो पनि त्यसैमा हालिछन् पाप्रो पनि त्यसैमा हालिछन् लैले भ्याउ गएर सिकार खानु पऱ्यो त भात र सिकार खानु पऱ्यो त कस्तो रहेछ भने हात माछा लौरो लिउरो पनि त्यसैमा छ पाप्रो पनि त्यसैमा छ अदुवा पनि ती हालिआएछन् पिरिया पनि ती हालिआएछन् सब एकचोटि हाल्न हामी उही भटेरिकन पानी 3 लोटे हालिदिन्छन् फेवा तालिने भ्याउ कता म केही फुपू बिहा गरे आउने नि पुसाले यिनलाई त के गर्ने हो र डिग्नले हान्न लाउँ क्या घर गए बेला तिमीले एक दिन खाने हो हामी त दिनका खान्छौँ दिनका मिठै पकाइछ त उसले त साँझ बिहान खर्च गर्छ त्यो राम्रै बनायो मलाई राम्रै लाग्छ अनि दुईवटा फिर्का भए पनि राम्रो गरी छुपछुप बिहा गराएन तेल बेसार नुन मसला भएन च्याट्ट टिम्रो रस हाल्न पकाएर कति राम्रो हुने खाना जिब्रो पर्काउँदै तिमी सहर गएन मासु अलि सिगार अलि चाहिँ राम्रो राम्रो पिस खाएन बाना परे हो हामी त सिगारमा झोल हाल्ने हो झोल भात खाने हो त्यो भएर त्यो सिगारको झोलमा चाहिँ ऊ हाल्नुपर्छ पाप्रो हाल्नुपर्छ
अनि लरा देउरा हालेपछि मिठो हुन्छ, झोल मिठो हुन्छ। झोल खाने हो त मासु खानलाई त खसी काट्नुपर्छ। त्यही भनेर अब चाहिँ पाहुनाबासी भस्काउने भन्दा अरू काम हुँदैन। घर पाहुना आउँछन् त्यो गरेपछि कृष्ण कजेल आयो भने त्यही लरा जेउला दिने हो। होइन भन्छौँ, पहिला सान्चरीले त्यस्तै गरी पकाउँथे, छत्रियाले लगेर ठिक्क भ्याउँछ। पहिला सान्चरीले त्यही छत्रियालाई खुवाउँथ्यो त्यो लरा जेउला। लवन सान्चरी किन खाना तेरो चाहिँ यत्रो उमा होइन डिग्री पिट्याइनले, अनि ल भन् त तैँले किन खाना के बनाइदिएर? अब हामीले त सधैँ त्यसै खाना पकाएर खाएको थिएँ। आलुमा त पिँडालु गाबा अरू अरू सबै मिसाइबाट तसु हालेर खाएको थिएँ। अब एक दिन सबै पाहुना आया दिनलाई तसै पकाइदिएँ, उहाँ सबैले खिल्ली गरिदिए। अब म के जानु, सधैँ तसै पकाए तसै पकाइदिएँ। तिनले माछा पकाउने बेला पनि पापुर हालेको छैन अस्ति नै, जानी जानी गरेको छैन। पाहुना बिचकाउन अब जो आए पनि पाहुना बिचकाले मान्छेले पल्काउन अब त कस्तो गरे आउँछन्, कस्तो भइ नभए मिठो। अब धेरै खाना कुरा भन्दा नि समाचार सुनाऊ त एउटा भदै। उसैले समाचार सुना भनेर भने क्या गरौँ त, सुनाऊ त दाई। नमस्कार, यो रेडियो बिग्रियाको हो, म ओली वंश चित्रालेखीबाट बिहान 4:30 बजेको समाचार कान बुझेर सुन्नुहोस्। यस प्रसारणका प्रमुख समाचारहरू सुरुमा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकालीमा 10 माछा ठहरै 14 गङ्गटा घाइते। घाइते माछा र गङ्गटाहरूको उपचार काठमाडौँमा रहेको होटेल मल्लमा हारी घोप्टे कराईमा नुर मरमसलाबाट उपचार हुँदै एउटा घरको करेसाबारीमा आलु र टमाटर बिच भएको दोहोरो झडपमा पनि 14 आलु कच्चा कुचुक, 15 टमाटर कच्चा कुचुक, कैयौँ बेपत्ता खोजी कार्य जारी र सल्यानको निगाल चुलामा त्यहाँका जनता रागा परेवा चमेराहरूको अथक मेहनतबाट गिठाको तरुल र लराबाट टेलिफोन सेवा सुचारू र विद्युत सञ्चालन, मोबाइल चार्ज गर्न लाग्दा एउटा भुसिया बेलनराको स्वर्ग पुग्यो। दर्शकहरू अब समाचार विस्तारमा। पूर्व मेची नदीमा एउटा माझीले जाल हान्दा पश्चिम महाकालीमा 10 माछा ठहरै भएका छन् भने 14 गङ्गटा घाइते भएका छन्। घाइते माछा र गङ्गटाहरूको उपचार काठमाडौँको होटेल मल्लमा हारी घोप्टे कराईमा नुर मरमसला सहित डाडुबाट फ्राई भइरहेको अस्पतालमा खटिएकी नर्स धनिया कुमारी खुर्सानीले बताएकी छन्। यसै गरी भर्खरै मात्र प्राप्त भएको बासी छडेकलेको पुरानो समाचार अनुसार गए राति कृष्ण कडेलको करेसा बारीमा आलु र टमाटर बिच भएको दोहोरो झडपमा परि 14 टमाटर कचाकुचुक भएका छन् भने 27 आलुहरू पचापुचुक भएका छन् भने 2 दर्जनभन्दा बढी आलुहरू बेपत्ता भएका छन्। बेपत्ता भएका आलुहरूको समूहलाई खोज्नको लागि कुटो र कोदालोको समूह खटाइएको करेसाबारीबाट स्थानीय समाचार जाता जाति एरियामा टोक्नेले बताएका छन्। यसै गरी भर्खरै मात्र प्राप्त भएको अर्को समाचार अनुसार सल्यानको निगाल चुलामा धेरै वर्षदेखि त्यहाँका राँगा बनेवल जीव जनावर र कागहरूको अथक मेहनतबाट त्यहाँ गिठा र तरुलको लराबाट टेलिफोन सेवा र विद्युत एकैसाथ सञ्चालनमा आएको छ। विद्युत एकैसाथ सञ्चालनमा आएपछि त्यहाँका भुसिया बेलन र बनेवलहरू हर्षित भएका छन्। एउटा भुसिया बेलनराको गएर मोबाइल चार्ज गर्न लाग्दा 3 भोल्टको करेन्ट लागि भुसिया बेलनराको स्वर्गवास भएको छ भने उक्त स्वर्गवास भएको राँगोलाई गाड्नको लागि गिद्धहरूको समूह खट्याइएको निगाल चुलाबाट हाम्रा समाचारदाता एकान सिंह लोतीरामले बताएका छन्। अब समाचार। इन्द्रणीभित्र 4 घैटो पानी पर्यो, बुटौलमा 3 माना पानी पर्यो, सुर्खेतमा पुसाया घरमा पानी पर्दै परेन, पोखरामा 1 लिटर पानी पर्यो। हवस् त, बासी सडेगलेका समाचार सहित म ओली वंश चित्रालेखी बिदा माग्न चाहन्छु। तपाईँहरू राम्रोसँग बस्नुहोला, रेडियो बिग्रियाओ सुन्दै गर्नुहोला कान बुझेर। राम्रो गर्यो, राम्रो रहेछ। अब यस्तै समाचार भन्ने मेरो इज्जत के गरी गर्ने हो, यो भदैको इज्जतै फाल्न पा हुन्थ्यो भन्ने भ्याउ छ तपाईँलाई त। उहिले भैँसो मङ्गामा बेच्याउ त्यहीको बदालो लग्नु छ त तपाईँलाई। अब 5 बिहा गरिसक्यो, कति इज्जत हुन्थ्यो तिम्रो? फेरि यो कुरा कहीँ हल्ला नगर्नु होला भने हि आएन भन्ने लु, फेरि आफ्नो मान्छे आएको थियौ ती। ठिकै छ, घरमा के छन् त? अनि सबैलाई सन्चै छ होला? लगालगी कति छन्, के छन्, पढ्ने कति छन्, 5 कतिवटा लगालगी जन्मा छौ, के छ? सबै राम्रो रहेछ। बा अलिक कष्ट थिएर अस्ति ठुला अस्पताल यहीँ काठमाडौँ ल्याएँ। काठमाडौँ ठुला अस्पताल ल्याउँदा कठै त्यहाँ अस्पतालमा लाइन लाग्नुपर्ने, मुलुक दुनियाँ हुनु चाँच्या हुनिरहन्छ, हुनु खात्या हुनिरहन्छ।
है जे बाबै के उल्का हो के तमासा हो भन्छु म त मगारो लाउँछु भए मुखनो कहीँ गन्ना आएन मान्छेहरू कति बिमारी भ्याउन म त झन्नै बिमारी भइजान्थे राम्रो मान्छे हाम्रो बाबु नि कष्टिया थिए हाम्रो बाबु नि अस्पताल लै आथे मैले कष्टिया अनि राम्रो डाक्टर रहेछ माथि पठाइदिएँ मैले सकेसम्म केही वर्ष सकेसम्म केही वर्ष बचाए भए राम्रो हुने के डाक्टरसम्म माथि लगिन हुन्छ माथि हो मान्छे अहिले आउँछ फर्किन होइन बाले जान्छु भन्नुभयो त्यसपछि अब डाक्टरले पनि यहीँ पठाइदियो उपचार राम्रो हुन्छ भन्यो त्यही भएर बिरामीलाई पठाइदिनु भनेको छ तपाईँलाई पनि त्यही भए बिमारी भएन डाक्टर हुनु लगाउनु ठाउँमा उयो माथि पठाउनु पर्ने भयो बा भए ठाउँ बाली भैँसै त्यो त हुनसक्छ बाली भैँसै होइन हाम्रो बा 84 पछि जित्नुभयो चौरासी त लाउनु भएको थियो धर्म त धर्म गर्नुभयो बैतरी तर्नु भयो भन लोभ त बाँचन्जेल पाप गर्ने अब 84 लाइन भयो मर्ने बेला दान त छिन्न गरे अब क्या भयो जिउँदै राम्रो गरे अब भन्यो माथि पठाउने हो त बाबुलाई मुल्कले सुने क्या भन्ला त्यही त अब बिरामीलाई राम्रोसँग गर्नु राम्रो अस्पताल लग्नु अलिक जहाँ पायो त्यहाँ लगेपछि फेरि उयो डाक्टर भेटियो भने त्यही हुन्छ त्यही भएर मैले तिमीलाई राम्रोसँग भनिदिएको बाबाको राम्रो स्याहार सुहार गर अनि गरे आउँछ किन गरेन मौका जान्छले एक बार च्याउका चोलानु बाले नाउँ राखिदिए मेरो रास हो नाउँ राखिदिए नि बा हुन् मग्न जर्मा यत्रो गराए हामी बालाई नमान्न भाइलाई मान्दैन पाँचवटी सेन्चुरी मात्रै एउटा सेन्चुरीलाई बालाई मात्रै उपचार गर्न र स्याहार गर्न खटाऊ ऊ यत्रै बाजा यो बाजा देख्ने बेला मग्न हुनु याद आएन मेरा बिहाको यस्तै गरी ट्याल्टी म्याल्टी गरम गरम गराएन कसरी यस्तै पाँचवटा बाजा यस्तै सनाई यिनी लामै लामा लरा जेउरा यिनीको के हुन् यिनी कोला घारा नाउ मैले थाहा पाउन्न मुल्कले हुनु बजाउँदैन थियो क्या नङ्गारा हुन् कि क्या हुन् यहाँ कि सन्चरले पनि बाजा समाइरहेछ नि हाम्रा गाउँ भए त बाजा समाउने हो भनेपछि मुल्कले थुथु गर्थ्यो अहिले त कस्तो राम्रो आइमाईहरू हुन् कहाँबाट आउँछ नि यति राम्रो के त शर्मा हो के गरी सिप आउँछ घरा मान्छेले पनि कस्तो हौसला कस्तो प्रफुल्ल भ्या हो म त यहाँ यो सब मुलुक दुनियाँ देखिनँ उहाँहरूलाई यति राम्रो आइमाई देखिनँ म त अर्कै भ्याउँछु खै जातिमिति तिर्थै गएँ नि माने आउँछ कहाँबाट यो बाजा आइपुगेको त छेउती हेर्दै बिहाको झल्को पाँचवटा सातवटा कति हुन्छन् के अरे अब तिम्रो पनि पाँचवटा भइगयो पाँचवटा तिमी छवटा बालाई गरी सातजना भइगयो सातवटा बाजा भने पनि त सात ऊ भइगयो यो बाजा बनाउन सक्छौ तिमीले घरै पनि नै ठिकै छ यो गराउनै पर्ने छैन मुल्क अर्का हेर्न चित्त बुझाउने हो अहिले अर्का हेर्न चित्त बुझाउनु त्यही गरेर मन बुझाउने हो यस्तै रहेछ भन्ने उहाँहरूले बनाउने भएको छ त बाजा मुलुक दुनियाँले हेरोस् राम्रो गरोस् आफ्नो कला संस्कृति बचाउनु त राम्रो अहिले मान्छे हाँस्छ र नपति होइन मग्न दुई तिनजनाले पाख्या भने दाइ तिनी पाख्या भन्ने मान्छे चाँडै दैभले पाख्या भनौँ भने आउँछ यो बोली भाषा आफ्नो संस्कृति हराउन लाग्यो ओझेल पर्न लाग्यो उहिले हाम्रो च्यापजुवा पालामा कस्तो बोली बोलिन्थ्यो हाम्रा बाबाबाजेहरू के कस्तो थिए भन्ने थाहा थियो त्यो नपाउने कि अहिले ऊ मान्छ उयो सग्रबाट खसिए नि मान्नमीबाट उब्जिए नि गर्ने क्या हौ के लाज उमर्नु होला म त हुनु टिम्की छुट्याएको छैन कोही कोही बेला त यता सहरतिर आउँदाखेरि त्यस्ता मान्छेहरू देखिँदाखेरि त्यस्ता मान्छेले भन्ने हुन् अब गाउँमा जाऊ गाउँमा उस्तै बोल्छन् नै जमाना त अहिले पुरानो फर्किया रहेछ पहिला खर यहाँ पनि लेख्या रहेछन् संस्कृति सभ्यताको जननी हो भनेर संस्कृति सभ्यता चाहिँ हाम्रो चाहिँ यो हो होइन त्यसले धेरै कुरा सिकाउँछ मैले पनि कता हुँ पढ्या हौ गाउँमा त्यसो भएर अलिअलि चाहिँ मैले त्यहाँ जानेको छु तिमीले अब नयाँ पढ्नु त मस्तै पर्या हौ अब पढ्ने के काम भयो र अब ठिकै छ मास्टर थियो मास्टर जागिरी पनि छुटाइदिएले पावर पुगेन अलिक मास्टर थाहै भइरहनुलाई मस्तै पावर लाग्नु रहेछ नेताहरूले पनि राम्रोसँग केही काम गर्न सकेनन् राम्रोसँग विकास निकास गर्ला नि त यो बाटोघाटो राम्रो गराउलान् कालो बाटो गराउलान् वरिपरि रुख रोपिन हरियो गराउलान् राम्रो टल्किने बाटो गराउलान् भने अब त्यो पनि गर्दैनन् कहीँ कहाँ लिपु लेख लैयो गरे भन्छन् कहिले के सिमाना मिचे लियो गरे भन्छन् त्यतातिर आँखा ठर्याउँदा पनि ठर्याउँदैन उयो कता भए बतुल छ कता भए मासु भात छ कता भए आइमाई छन् त्यतै भए ध्यान दिन्छ के लाज गर्नु यो नेताहरूले किन यता मुखी गरिया छन् तपाईँ त मान्छे हेर्ने बेला पनि नेतै जस्तो मानिनुहुन्छ पुसाइ किन गरे यस्तरी हेला तुला हामीहरू चिठ मान्दैन उयो भोट हाल्ने बेला मात्रै काम लाग्नेवाला हौ हामी होइन उनीहरूले गर्छन् गर्छौँ भन्छन् अबदेखि गर्छौँ भनिरहेका छन् त्यसो भएर चाहिँ लागेका छन् अब एकैचोटिका हुने कुरा भएन हाम्रो गाउँमा पहिला बाटो गएको थिएन अहिले गाडी मोटर जान्छन् मोटर जाने भए तिनी मोटर जाने त हामीले त बनायौँ त्यो नेताले त बनायो होला नि के अरे अलिअलि त बनाएछन् राम्रो बनाएको छैनन् हाम्रा गाउँबाट टावरले पनि राम्रोसँग काम गरेको छैन उयो पैँवा रुखा टुप्पामा गएन फोन गर्नुपर्छ फोन गर्ने बेला पनि अहिलेसम्म टावर आएको छैन राम्रोसँग माथि खबर पुर्याइदिएपछि हुन्थ्यो कि तिनका कानमा फुक्ने मान्छे कोही छैन अनि तिम्रो साइला भाइलाई फेरि टावर फालो भन्छौ त कहाँबाट हुन्छ त
टावर बनाउँदा बनाउँदै बनाऊ भनेका छौँ हामीले साइला भाइलाई लगाएर फाल्न लगाएको छौँ त अनि त्यो साइलो भदै त फाल्दियो फाल्न लागेको थियो तिनी कसका पछि लागेका छन् कसले बिचका छ कसले उचका छन् नगर भने मान्दैन गएर अब जिया सुनि गरौँ के भन्नु त खान्छन् पुलिस हात लौराले बिपिएममुखी नल्ठानु अब चाहिँ भेट्छ आउँ भए आउँछन् ठाउनु केर्न फाल्ने टावर फेरि बनाउने गरी धाउँछ त्यही भएर पैँया रुख नचर तलै होइजान्छ हामीले त भन्या पनि छौँ भनिदिएको छौँ हामी गाउँमा त हामी बाहिर कहीँ जाँदा पनि जाँदैनौँ अरू कसैको कुरा पनि पत्यान्नौँ त्यही चाहिँ हामी गाउँले भरि लागेर बाटो पनि खन्यौँ हामीले गाउँमा चाहिँ सडक पनि बनायौँ त्यसो भएर हाम्रो गाउँमा त राम्रै छ नै ठिक छ राम्रो भयो इन्द्रियणी देखिस माने आउँथेँ भन्नुहुन्थ्यो एक खोरा पुर्सालो लगिन इन्द्रियणीमा देखाए फाल्याउँछ त भन्ने माने आउँथेँ राम्रो तिर्थै गए नि माने भन्नुहुन्छ गएर मैले पनि सुरुमा आइबेला ऐचाल आइबेला पक्ष पक्षमा आइरहन्छु हुनु राम्रो छैन यो इन्द्रियणी झिलिम तोर बत्ती हेर यिनी रिरी बाटो के अचम्म हो उतापट्टि पनि लाइट गएको यी सोटा हुनु छैन मँगै मँगै के दैबले दिन्छ रुपियाँ कहाँबाट आउँछ घर पनि केका रङ पनि किसिम किसिमका लगाएको छ वारिपारी भित्तानु के हुन् यति नाम्रा टल्किने जात वारिपारी सबै मुलुकले हुनु चिज गर्दैन युट्युबबाट पनि यहीलाई हेर्छ टिभीबाट पनि यहीलाई हेर्छ जता कतैबाट इन्द्रियणीलाई हेरिआएको छ मुलुकले राम्रोसँग हेरिराखे हुन्थ्यो चिज गरे हुन्थ्यो भने आएको छु सबका समस्या गाउँघरका मुलुक दुनियाँ यो इतिहास नेपाल हेर्नै पर्दैन कहीँ घुम्नै पर्दैन यो इन्द्रियणी हेरे होइन्छ भने आएको छु मैले त हुनु नाम्रो मानेको छैन अहिले त बिहान उठ्ने बेला उही फुल चराउँ भनेपछि भमराको जुठो जल चराउँ भने माछाको जुठो दुध चराउँ भनेपछि बाछाको जुठो पवित्र भन्ने केही रहन्छ पवित्र भन्ने त यही इन्द्रियणी रहेछ हे भगवान् भन्ने अगरबत्ती पारेको छु कुनै इन्द्रियणी सम्झिन त्यही पनि यो कुरो कहीँ हल्ला नगर्नु होला होइन मलाई पनि राम्रो लाग्यो इन्द्रियणी सबै लाग्यो पहिलोचोटि आएँ मैले अरू सबै यहाँ देखेँ एउटा मात्रै देखिनँ त्यो नेपालको झन्डा माथि भइदियो अब धेरै राम्रो देखिन्थ्यो जस्तो लाग्यो मलाई नेपालको झन्डा शिरोमा राखेन यति गरेर सबै झन्डै भइयो गएर यो त नेपालै हिसकेर यी भित्र इन्द्रियणी क्याको झन्डा कुरा गरेर गोदामा राख्ने हो झन्डा त यहाँ मुटुमा राख्ने हो भाइ त देखाउने अब झन्डा पछाड पाप गर्ने हुन्छ र मग्न त यो टिका सानलाई देख्दा भन्ने माने आउँथे कठै हुनु नाम्री हुनु सप्रे मान्छ नै लाली ला पनि कति राम्रो सुहाव गाजल ला पनि कति राम्रो सुहाव भित्रबाट त्यो गाउनेकोलाई के दैवले दिन्छ जो हो नि टक्रिन्छ त्यहीलाई बाजी मारिएल त्यो गाउने बेला पनि हाम्रो गाउँमा के भन्छन् भने बाजा लाग्ने बेला छत्र टिकासनले गाउने बेला छत्रले ल्याउँछ कि टिकाले लिन्छ है उसलाई भन्छन् अनि फेरि हेर्ने रहेछन् खतम पारे त्यो चारै जाला रहेछ त्यो इन्द्रियणीमा आएको थियो र चारै नआउला र मेरो पहिला सान्चरी लैयो विदेशबाट पैसा पनि लैयो गुम्लिहाल्यो त्यो विदेशबाट पठाए पैसा मेलामा गए बेला के सान्चर्यो टिभी के अरे फोन नम्बर ल्याउँथ्यो त्यो त कोही बेला गए ताल पारी भगाल्यो जगेर सिमला लैयो हिर सन्चरी गइजाउँ यो हेरे धेरै भर रहन्छ ऊ कठै त्यो मनमा वाइबा हामी चाहिँ कृष्ण बजगाएँ त्यो सारिङ्गी रेट्ने आइमाई मान्छेले सारिङ्गी हो कहाँबाट यस्तरी रेट छ भन्छु म त हेर्छु लोग्ने मान्छे हो कि आइमाई मान्छे हो कि सान्चरी जस्तै पनि देखिन्छ भन्छु ओर्काई फर्काई हेरेँ भिडियो त्यो त पछि त सान्चरी रहेछ गाउने पनि कति राम्रोसँग गाई हो सारङ्गी पनि कस्तो गरी बजायो हो कस्तो शिवदिया हो बाबामालाई तिनका त्यो मनमाया र त्यो उसका कृष्ण बजाएका मा बाबालाई देख्न भए एक पर तीर्थ गए नि मानिन्थे कहिले भेट होइजाला पक्ष पक्षमा हुन् त बाँच्नु परोस् कृष्ण करेललाई देख्ने माने आउँथेँ कोही भलाई एक पर ठुली गर्छु जहिले पनि भेटे बेला खै यता खुट्टो ल्याउनुहोस् दाइ ढोक गर्छु एक पर भन्छु खुट्टो दिनुहुन्छ दाहिने खुट्टो ल्याउनुहोस् भन्छु देब्रे खुट्टो दिनुहुन्छ हाम्रो चाहिँ यो पार्वती राई भन्ने कठै कति नआउने मान्छे हुनुहुन्छ खै हात ल्याउनुहोस् त एकरा ढोक गर्छु फेरि छोया भन्नु होला नि तपाईँले छोया होइन अनि हाम्रो शान्तराम दाई हाई हाई दाई राम्रै हुनुहुन्छ चस्मा पनि खै चस्मा तिन वर्षदेखि उहीको उही लाउनु भ्याएर त जागेर पनि छ छ महिना धुनुहुन्छ गरेर झाडु होइन ठिक छ जे खुसी लाग्यो देख्न पाइयो खै आफ्नो गाउँका मान्छे बमाए पर्याटा मान्छे पनि हुनुहुन्छ यति माछा खाने नाम्रा मान्छे हुनुहुन्छ त्यो सान्चरी के चालै गरेछ नि यसले पगी पछि त लडाइँ मात्रै गर्छ झगडा मात्रै उयो कुचाले हान्न खोज्छस् अहिले बोलिदिनुहोस् त क्यारौँ त नि त्यो कुसाईसँग बोल्न लाग्नु भएको छ त अनि पुसाईसँग त पछि कुरा गर्नु होला फेरि अब केही भन्ने दुई चारवटा कुरा गर अरू कुरा भाइरै गरौँला के भनौँ त अनि क्या त्यो टाउ कपाल पनि नकोरेन आउने त्यो बनाउला जस्तो यो बनाउला जस्तो कपाल भन्छ अब तोऱ्यो तेल पनि सकियो छ भाइर तेल पनि राम्रो नै कहीँ दोकान के पोकाभित्र हाल्याउँछ गरेर के हो त्यो देखिन भने देखिन कहाँबाट हाल्छ त्यो पोकाभित्र तेल के गरी खोल्ने हो त्यही पनि खोलेर पोका खोलेर लगाएर त त्यो राम्रै त हुनु एक दिन पोको खोल्छु भनेर एकछिन काँसीले काट्छु भनेर उता आउँदो पनि काट्यो तेल पनि सबै भयो अब चाहिँ जान्दै नजान म त चौठाबाट तेल सारे अब मान्छ लोटियामा तेल हाल्ने मान्छ अब चाहिँ कहाँबाट पोको गराउने त्यो आँचेट्ने बेला कौँलो कौँलो थियो क्या के रहेछ भने अब त तेल रहेछ भित्र
चिल्लै चिल्लो चिफ्लै चिफ्लो आमा चाहिँ कले गर्दो राम्रो रक्सी खाएर जार खाएर ठिक पर्ने अन्त्यार हात काट्यो भने फेरि जार रक्सी त पनि त्यही कुरा नगर क्या पहिलाले पनि त्यही कुरा गर्थे म पनि त्यही कुरा क्या नगर्छ मुल्कले खान्छ त जार रक्सी नखाने को हुन्छ र अहिले आज मना न खाने भन्ने नगर आएर तर ठिक्क खानु पऱ्यो मस्त खाने हुन्छ र अहिले आइमाईले खान्छन् अहिले यता छन् सञ्चरले खाने सबले खाने गर्छन् क्या र स्वागत हो म त दुध दही खाने मान्छ कोही बेला रक्सी खाँदैन फेरि नव्यवहार लाल्छ जहाँ पनि आफू माथि पर्ने जात माथि पर्ने जहिले पनि गाउँ जाने रक्सी खाने आउने झगडा गर्ने मार्ने मात्रै अब हुन्थ्यो होला अब घरभित्रको कुरो भाइ रहेन मुल्का छ त्यो बहीँ बहीँ नगर तैँले पनि घरको इज्जत नभाल घरको कुरो घरै राख्नुपर्छ ओ टिका साहबले कहिले घरभित्रको कुरो भाइर ल्याएछन् कति नआउने मान्छे छन् उनका मनमा पीडा छन् होला भावना छन् होला हाम्रा भन्दा बढी पीडा छन् गरे आउँछ तिनका यिनका पनि त लोग्ने होला नि गरेर कहिले मेरो लोग्ने छ यो भनेपछि जलायो भने त मेरै होस् भन्छन् संसार यिनकै हातमा छ यिनको पनि साक्कै लोग्ने त होला नि एउटा आ हो जन्मिएपछि पक्कै छ भन्नु हो तपाईँले पनि थाहा पाउनु भ्याएर तपाईँको पनि साक्कै लोग्ने त हुनुहुन्छ होला अहिले अहिले त नाटक गर्नेले पनि लाल्छन् कोही कोही त हो यो तिलरे हो जतन गर्नु होला धर्म कति नभुट्नु होला सत्यमा बस्नु होला तपाईँ जय जय होस् राम्रो होस् मलाई त त्यही पनि दिनु भएन घर सबै जति दिल्छ बेचेल्छ सबै उडाल्छ खर्च गर्छ कपडा किन्छ क्या किन्छ केही म 500 साडी किन्ने भन्छु यसले 10,000 साडी किन्छ भन्छु एक बार एक दिन लाउने साडी 500 ला त भयो गरेर मान्छ आज लामा के लाउनु पर्यो महँगो बेचेर अनि जार खाएर आउनुभयो के गर्नु कुन्तुरे बाक्समा राखिदिए आमा फेरि गर्नु कुन्तुरे बाक्समा छ माथि भरमतारमा चाँदी छ भोलि बिहान गएन हेरे जस्तो ती छ भन्ने लिस् हेर्छु नभए पनि लट्ठै लट्ठै लान्छु पैँवा लट्ठाले खुट्टा भाँचिनेर हान्छु अनि थाहा हुन्छ हुन्छ दे इन्द्रियणीमा आइयो यस्तो मुलुक दुनियाँसँग यस्ता राम्रा राम्रा मान्छे छेउती बस्ने यसरी बोल्ने चान्स पाइयो यो विश्वभरिबाट हेऱ्यो मुलुक दुनियाँ मगना चिज गर्ने मान्छे मेरो त्यो ममता खड्कालाई चिज गर्नु भ्याल्छ सबैले त्यो सञ्चरलाई पनि माया गरिदिनु होला हामीहरू अब एकपछि अर्का गर्दै नयाँ नयाँ कहानीमा सिरियलहरू सन्देशमूलक चेतनामूलक केही गरिरहेछौँ हाम्रा भगवान् साँच्चीकै मैले चाहिँ गीता लगिन राखेको छु कृष्ण भगवान्लाई त मैले देखिनँ तर गीतालाई देखाएको छ मैले कृष्ण मेरा दाई मेरा भगवान् यिनै हुन् भन्छु कृष्ण कटेललाई अनि भगवान्लाई पनि सम्झिन्छु मैले अघि नै भन्नेले बिहान अगरबत्ती बालेको छु इन्द्रियणी नाममा पनि बालेको छु दर्शकका नाममा पनि बालेको छु तर सबैलाई सबैको नाम रहोस् जय जय होस् हाम्रो भाषा संस्कृतिलाई सबैले जोगाइदिनुहोस् पहिला भाषा संस्कृति हरायो त्यही चिन्ता छ पृथ्वीनारायण शाह अंशु वर्मा मानदेवहरूले अनि हाम्रा बाबुबाजे च्याप्जोहरूले बोलेको भाषा संस्कृति अहिले हराएर उही कृष्ण दाईले आइसेवस् गइसेवस् खाइसेवस् म गो भाइ मग्न बन्ने चिन्ता छ भन्नुहुन्छ सबैले माया गरिदिनु होला लाइक कमेन्ट सेयर गरिदिनु होला इन्द्रेणीलाई पक्ष पक्षमा म आइरहनेछु सब्सक्राइब पनि गरिदिनु होला ती सबै तल लेखिया हुन्छ नजानिया बुढापाकाले पनि मोबाइलमा अहिले सबै घर मोबाइल छन् सानो भ्या पनि ठुलो भ्या पनि होइजान्छ तल जानुहोला र सर हेर्नु होला ती सिकाउँछ कोही टाँठो बाटो मान्छ दुई चार क्लास परिया मान्छेले पनि जाने छ सबले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला पैया गुड लाग्या बम्बई जाने रेलगाडीका पैया गुड लाग्या अब छुटन लाग्या दुई दिन कोही छैन धोती मैलै टोपी मैलै दुई दिन कोही छैन रुई दिन कोही हाम्रो भाषा संस्कृति लोप हुने तीव्र खतरा भइरहेको बेलामा यस्ता हाम्रा गाउँका मौलिक भाका लय संस्कृति त्यहाँको रीतिरिवाज त्यहाँको संस्कार ती जीवन्त राखेर भावी पुस्तालाई दिनु राष्ट्रको एउटा अहम भूमिका हुन्छ त अहिले राष्ट्र एउटा कठिन परिस्थितिबाट हिँडिराखेका छ यहाँ धेरैतिरबाट चेपुवामा परेको बेलामा हामी नागरिकका तर्फबाट पनि हाम्रो चिजलाई राम्रो बनाउँदै कसिलो पार्दै राख्नु यसलाई बचाउनु नागरिक प्रत्येकको दायित्व हुन्छ त्यसकारण म कुलबहादुर ओलीलाई
धेरै धन्यवाद दिन्छु। त्यहाँको भाषा, त्यहाँको संस्कृति, आजको नेपाली भाषा कर्णालीको खस भाषाबाट विकास हुँदै आएको हाम्रो आधुनिक भाषाको उद्गम थलो कर्णालीको सिजा हो। सिजाको भाका यति राम्रो छ, त्यताको पूर्वका भाका पूर्वैका त्यस्तै हाकपारेदेखि धेरै राम्रा छन्। पश्चिमका ती हुडकेरीदेखि पूर्वका हाकपारे, तराईका मैथिली, भोजपुरी र झिझिया, थारू भाकादेखि तामाङ सेलो, यी सबै नेवारीदेखि शेर्पालीसम्म सबै भाकालाई हामीले बचाएर राख्यौँ भने यो देशको सम्पत्ति त्यही हो, खास कहिल्यै नमर्ने सम्पत्ति त्यो। भुइँचालाले पनि लाँदैन त्यसलाई, बाढीले पनि लाँदैन त्यसलाई, कसैले सक्दैन। त्यस कारण यो सम्पत्ति जोगाउन हामीले नै पर्दछ कार्यक्रम इन्द्रणीमा। यसरी मौलिक वेशभूषा, भाका, संस्कृतिलाई जोगाउने यो हाम्रो अभिप्राय हो र वास्तवमा इन्द्रणीको नारा पनि यही हो। सङ्गीतकार सङ्घका अध्यक्ष, वरिष्ठ सङ्गीतकार तथा गायककार, जसका हजारौँ गीत विश्वव्यापी लोकप्रिय छन् र नेपाली जनताको मनमनमा छन्, शान्तिराम राईज्यू, आजको यो श्रृङ्खलामा तपाईँले कसरी लिनुहुन्छ? इन्द्रणी आफैमा एउटा सिङ्गो राष्ट्र, सिङ्गो सभ्यता, सिङ्गो संस्कृतिको एउटा संरक्षण गर्ने थलो बनेको छ। मैले पटक पटक कार्यक्रम हेर्ने गर्छु समय मिल्दाखेरि, त्यो बेला मैले थाहा पाउँछु वास्तविक नेपाल यहाँ छ, वास्तविक हाम्रो समाज छ यहाँ। धेरै मानिसहरूले जानेर या नजानेर अहिले समाजलाई विघटन गर्दै गइरहेको बेला, समाजलाई जोड्ने काम, समाजलाई बचाउने काम मा इन्द्रणी र सिङ्गो टिम अनि कृष्णजी लागिरहनु भएको छ। उहाँहरूलाई जति धन्यवाद दिए पनि कम हुन्छ। उहाँहरूले यसलाई निरन्तरता दिनुहोस्। यो कार्यक्रमले सिङ्गो नेपालका सबै जातिलाई, सबै भाषीलाई, समुदायलाई र संस्कृतिलाई जोड्ने काम पनि उहाँले गर्नुभएको छ, यो बचाउने काम पनि गर्नुभएको छ। आज हामी पक्कै पनि यो आधुनिकीकरणले गर्दाखेरि हामी बढी एकाङ्कीवादी बन्दै गएका छौँ, स्वार्थी बन्दै गएका छौँ। आफ्नै मात्रै भलो होस्, आफै खाउँ, आफै लाउँ, आफै मोजमस्ती गरौँ भन्ने समाज निर्माण हुँदै गर्दा यो कार्यक्रमले धेरै त्यस्ता असहाय, त्यस्ता गरिब दुखी र खास गरेर रोगी पीडितहरूको लागि पनि आर्थिक रूपले सहयोग गरिरहेको मैले देखेको छु। पक्कै पनि यो सबैले संवेदनशील भएर देख्नुपर्छ, सोच्नुपर्छ, हेर्नुपर्छ कि हाम्रो नेपालमा जति पनि हामी दुखी गरिब छौँ, वास्तवमा राष्ट्र छ, सरकार छ, देश छ भनेर मात्रै हुँदैन रहेछ। त्यो देश, त्यो राष्ट्र, त्यो सरकारले जनतासम्म पुग्न नसक्ने अवस्थाहरू हुँदो रहेछ। विभिन्न समस्याहरू छन् होला सरकार कहाँ, राष्ट्र कहाँ। अब तर इन्द्रणी कार्यक्रम मार्फतबाट कृष्णजीले गर्नुभएको यो काम आफैमा राष्ट्र हो, आफैमा सरकार हो, आफैमा एउटा समृद्ध कार्यक्रम हो। त्यसले गर्दाखेरि म उहाँलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु कि सबैको एउटा भरोसाको केन्द्र बन्नुभएको छ कृष्णजी। मैले अघि पनि हेरेँ, विभिन्न ठाउँबाट उपचार गर्न नसकेका थुप्रै रोगी साथीहरू, भाइ बहिनीहरूलाई मैले देखेँ र यहाँका एकदमै मनकारी मानिसहरूले सबैले चन्दा सहयोग दिँदै गरेको पनि मैले देखेँ। म असाध्यै गौरव लाग्यो कि वास्तवमा मानवता, समाजलाई बचाउने काममा इन्द्रणी र कृष्णजी लागिरहनु भएको छ। उहाँ निरन्तर लागिरहनुहोस् म शुभकामना दिन चाहन्छु। धन्यवाद। म युकेबाट आएको, मेरो नाम उत्तम श्रेष्ठ हो। दुखी गरिबको लागि 50,000 दिन चाहन्छु र साथै इन्द्रणी टिमलाई 20,000 दिन चाहन्छु। कस्तो लाग्यो तपाईँलाई उहाँ युकेबाट हेरेर यहाँ आउँदामा कति फरक लाग्यो भन्नुहोस् त? युट्युबमा त हेरिरहन्थेँ, यहाँ अहिले लाइभ हेर्न पाउँदाखेरि धेरै खुसी छु। यो भाइले बोल्नुभयो नि, पश्चिमको भाषा कस्तो लाग्यो? हजुर, एकदम राम्रो। बुझ्नुभयो कि नि? बुझे। गोर्खाको आप पिपलका उत्तम श्रेष्ठ अहिले युकेमा हुनुहुन्छ, उहाँको परिवारले रु 50,000 दुखी गरिबको लागि ल्याउनु भएको छ। आमा बुवा बाजे बजाएको सम्झनामा रु 50,000 दुखी गरिबको लागि, रु 20,000 मेरो आज छोराको जन्मदिनको शुभ उपलक्ष्यमा दिन दुखी गरिबको लागि सहयोग गर्ने उद्देश्यले राजकुमार श्रेष्ठले अभिषेक श्रेष्ठको जन्मदिनको उपलक्ष्यमा 5,000 दिनुभयो। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। यो 1,005 कसलाई?
धर्मकुमारी श्रेष्ठ हजुर दुखी पीडित हजुर 1005 दुखी पीडितको लागि मेरो आमाको 84 वर्ष पुगेको उपलक्ष्यमा आमाको नाम श्रीङ डोमा पुनेल म र भाइ मिलेर 50,000 यहाँ इन्द्रेणीबाट कृष्ण दाईले जो जो दिन दुखीहरू तपाईँले मनले खाएको ठाउँमा चाहिँ दिनुहुन भनेर अनुरोध गर्दै अनि 10,000 चाहिँ इन्द्रेणीको व्यवस्थापनको लागि पनि दिँदैछु टिका सानो अनि मनमाया वाइबा अनि कृष्ण बजगाई उहाँहरूलाई पनि म 1005 दिन चाहन्छु अहिले आमा छिरिङ डोमा पुनेलको 84 वर्ष पुगेको उपलक्ष्यमा रु 50,000 जो दुखी र अशक्त छन् उहाँहरूको लागि भन्नुभएको छ जोरदार ताली रु 50,000 अशक्त दुखी पीडितको लागि इन्द्रेणी व्यवस्थापनको लागि रु 10,000 मनमाया वाइबा आइहाल्छ प्रवासमा रहेका हामी तमाम नेपालीहरूले यहाँको कार्यक्रम एकदमै हेरिरहेका छौँ यहाँप्रति हामी नतमस्तक छौँ यहाँलाई धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ यसै गरी फेब्रुअरीको 14 तारिक कृष्ण कणेल दाई र जेरी बबिता बानियालाई हामीले इजरायलको भूमिमा लाँदैछौँ त्यहाँबाट भएको मुनाफा आर्थिक स्तरबाट विपन्न परिवारका बालबालिकाहरूलाई सातैवटा प्रदेशबाट हामीले त्यो शिक्षा क्षेत्रमा हामी लगानी गर्दैछौँ र इजरायलमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई फेब्रुअरीको 14 तारिक उपस्थित हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु इजरायलको तेल अभिभ सिटीमा पर्छ त्यहाँ एभरेस्ट हल भन्ने छ त्यसमा हाम्रो फेब्रुअरीको 14 तारिक कार्यक्रम छ इजरायलमा श्रम बेचिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको लागि अनुरोध गर्दछु यस्तै धेरै हामीले सहयोग गरिरहेका छौँ हाम्रो संस्थाको नाम सलोम नेपाल मुभमेन्ट सोसाइटी हो त्यसले चाहिँ यही इन्द्रेणी कार्यक्रम मार्फत चाहिँ हामीले वितरण गर्छौँ धन्यवाद यो महत्त्वपूर्ण समयमा समय दिनुभयो उहाँले लक्ष्मी थापाकोमा पनि रु 5,000 पठाउनु भएको थियो उहाँलाई जोरदार ताली इजरायलमा माया गुरुङ दिदी तपाईँलाई म सलाम गर्छु जसले एउटा कम्प्युटर पठाइदिनु भएको थियो दुर्गा दिदी माया दिदी हामी आउँदैछौँ सबै सबै इजरायलवासी आउनुहोला र कृषि फार्महरूबाट इन्द्रेणी कार्यक्रम प्रसारण गर्ने हेतुले जानेछौँ यो चाहिँ यो इन्द्रेणी टिमलाई मैले सहयोग गरिरहेको छु इन्द्रेणी व्यवस्थापनको लागि 8,000 अनि त्यसमा मेरो इलाम म माई हो 7 नम्बर वार्ड पर्छ म अहिले कुवेतबाट आएको इन्द्रेणी टिम हेर्दाखेरि मलाई जाउँ जाउँ लागेर अनि कस्तो खुसी लागेर मलाई चाहिँ जाने नै भनेर अनि म आएको हो मेरो छोरा अहिले हाल उता साउदीमा छ भीम परियार हो भीम परियारले पनि हेरिराख बाबु दीपक परियार मलेसियामा भएको सन्ते परियारले मेरो छोराहरूले मलाई हेरिराख सबैजनालाई नमस्कार म दिलबहादुर बोहरा छेत्री है मेरो घर तिलोत्तमा नगरपालिका हजुर हाल म दुबईबाट यो साथीहरूले पठाएको यो हो यो मेरो आफ्नो तर्फबाट 5,000 जसलाई दिएको दिलबहादुर बोहरा छेत्री तिलोत्तमा 5,000 दुखी पीडितलाई इन्द्रेणी मार्फत दुःख पीडामा परेका मानिसहरूलाई सहयोग गरिदिनु होला भनेर पैसा पठाउनु छ करण भट्ट डन्डेलधुराले 50 दिराम गणेश साउँ डन्डेलधुराले 50 दिराम यमबहादुर बोहरा छेत्री बागलुङ ग्वालीचौरले 50 दिराम मानबहादुर थारू रूपन्देही मोतीपुरले 25 दिराम टेकबहादुर राजकोटी तिलोत्तमा एक रूपन्देहीले 25 दिराम भक्तबहादुर श्रीष तिलोत्तमा एक रूपन्देहीले 25 दिराम रामबहादुर थापा तिलोत्तमा एक रूपन्देहीले 25 दिराम मिनबहादुर सारू मगर तिलोत्तमा 100 दिराम दिल्ली प्रसाद पौडेल अमुवा रूपन्देही 1500 नेपाली ईश्वरी प्रसाद जैसी डन्डेलधुरा 1,000 नेपाली नेपाली रूप 12,650 जसबाट 5,000 दुवै मृगौला पीडित यु बहादुर गाहको लागि दिनुहोला भन्नुभएको छ 5,000 मलाई अरू दुखी पीडितलाई यहाँ विभिन्न कपडा ल्याउनु भएको छ रुकुम राडी जिउलामा हामी जाँदा अनाटुरा 15 बाल साथी हामीले उहाँहरूलाई धेरै पटक पठाइसकेका छौँ यो पनि त्यहीँ पठाइदिन्छौँ है कमला बोहरा छेत्रीले दुर्गा बिकको लागि 3,000 दिनुभएको छ उहाँलाई पनि जोरदार ताली जानुका पौडेलको नेतृत्वमा आएको महिला नौमती बाजे समूहलाई पनि जोरदार ताली धन्यवाद पेटमा ट्युमर क्यान्सर भएकी सर्लाएकी सानी नानी सृष्टि आलेमगरको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको रकम आज हामी हस्तान्तरण गर्दैछौँ पठाउने हुने महानुभावलाई जोरदार तालीसहित हामी अहिले पहिलाको भन्दा औषधि गरिकन अलिकति राम्रै भएको छ अब यो 8 किमा सकेर अपरेसन भएर फेरि अस्ति 2 किमा सकायौँ 2 साइकल थेरापी भन्ने गर्नुपर्ने रे 2,50,000 लाग्छ भन्दै हुनुहुन्थ्यो डक्टरले आज सल्लाह दिनुभएको छ 2,50,000 लाग्छ भन्नुभएको छ तपाईँसँग छैन
यसको के अरे यो सुरुदेखि नै अब हामी यहाँ बसेको 7 महिना भइसक्यो के अरे गर्दा गर्दै गर्दा गर्दै यसको अपरेसन के अरे सक्सेस भयो कि अब सेक्नुपर्छ भन्छ अब यसको लागि चाहिँ के अरे 15 दिनसम्म के अरे डेली बिओस पार्दै अब सेक्दै गर्नुपर्छ त्यसको लागि चाहिँ के अरे डक्टरले अब 2,50,000 2,30,000 लाग्छ भन्ने हुनुहुन्छ त्यही पनि यहाँ हाम्रो यहाँ हुँदैन भक्तपुरमा सोध्नु गएर भन्नुभएको छ तर देखेको चाहिँ छैन गएर भोलि अब सोध्नु चाहिँ पर्छ भोलि गएर जस पनि सानो नानी सृष्टि हालेको लागि हामीले अपिल गरेका थियौँ 2,50,000 भयो अब सन्चो हुन्छ तपाईँको छोरीलाई अब यस्तो रोग लागेपछि अब सन्चो हुन्छ चाहिँ अब भन्न सकिँदैन तर सन्चो कतिको के अरे सन्चो भएको छ तर 5 वर्षसम्म के अरे यो फेरि मासु पलाएन भने चाहिँ सन्चो हुन्छ अरे फेरि पलायो भने चाहिँ अलिक गाह्रै हुन्छ भन्दै हुनुहुन्छ डक्टर साहब 39,030 रुपियाँ तपाईँको छोरीको लागि विभिन्न व्यक्तिले आएको र इन्द्रणी मार्फत बाग्लुङ गलकोट सरौदीका जापानमा बस्नुहुने नरबहादुर थापाले सपरिवार आउनुभएको छ आमासहित उहाँले रु 5,000 दिनुभयो हेर्नुहोस् त 39,44 भयो त्यसै गरी हङकङमा बस्ने र यो इन्द्रणी स्टेज बनाउन उहाँको धेरै ठुलो योगदान छ र इन्द्रणी टोलीलाई हङकङमा लाने आदरणीय राजु थापा टेकबहादुर दाजु उहाँहरू दुई भाइ हुनुहुन्छ उहाँले पनि 5,000 दिनुभयो गलकोटका छम्बाल थापाले रु 3,000 दिनुभयो हेर्नुहोस् त अहिले अनि बालकुमारी गुरुङले रु 2,000 हेर्नुहोस् त अहिले भर्खरै 54,030 भयो बाबु फेरि अनि फोन गर्दै गर्नु होला है त हस् त धन्यवाद 2,00,000 अब भयो भने यो छोरीको उपचार पुरा हुन्छ भन्नुभएको छ सहयोग गरिदिनको लागि म हार्दिक अपिल गर्दछु सानो नानी हेर्नुहोस् त मेरो कोही पनि छैन सर मलाई भाडा गरेर एउटा मान्छेले पठाएको हो यहाँ एउटा मेरो सङ्गीले पठाएको हो उम्लाबाट मेरो चाहिँ खासै मेरो उपचारको लागि आयो सर मेरो 3 मुटुको बल्ब खराब छ सर मेरो डकुमेन्टहरू मैले अहिले ल्याइनँ मेरो आफ्नै बच्चाको पारेले गर्दाखेरि म आउनु सकिनँ सर यहाँ ल्याउनु सकिनँ मेरो डकुमेन्ट मैले ल्याउनु सक्थेँ मैले बिहान फोन गरेको थिएँ सरलाई भन्नुभयो कि हुन्छ आउनु सक्नुहुन्छ बेलुकासम्म भन्नुभयो म त्यही भएर आएँ अहिले मेरो छोरा अचानक बिमारी भएर मेरो छोराको सास पनि नली पनि खम्चिएको रहेछ त्यही भएर मेरो बच्चा अहिले आइसिएमा छ सर म डिपिजी गर्ने पैसा पनि नभएको कारणले म अहिले यहाँसम्म पुगेँ सर पैसै नभएर सर मसँग यही 500 रुपियाँ पनि अहिले एउटा बहिनीले दिनुभएको थियो ए सर मै हिजोदेखि खाना पनि खाएको छैन सर मेरो परिवार पनि त्यतिकै भइसकेको छ त कोही पनि छैन सर मलाई छैन भर्खरै हामी हुम्लामा पनि पुगेका थियौँ हुम्ला लालिका हर्क परियारजी आएर यसरी हुनुहुन्छ अब शिव तिलिजा पुनको नेतृत्वमा युकेबाट प्राप्त रकमको विवरण यस प्रकार छ उहाँहरूले यस्तो लेख्नुभएको छ कृष्ण सर अनि इन्द्रणी परिवारमा नमस्कार तपाईँहरूको यो अति नै सराहनीय कामप्रति हामी प्रभावित भएका छौँ र हामीलाई इन्द्रणी कार्यक्रमप्रति हामी प्रभावित भएका छौँ हामीलाई इन्द्रणी कार्यक्रम अति नै राम्रो लाग्छ त्यस कारणले हाम्रो परिवारबाट सानो सहयोग स्वरूप दुःखी पीडित र बिरामीहरूको निमित्त तपाईँहरूले आफ्नो तजबिजमा जति हुन्छ बाँडिदिनुहोला भन्दै उहाँहरूले पठाउनु भएको छ पैसा शिव तिलेजा पुन र श्रीमती सपरिवार मेघदी अहिले पोखरा हाल युकेबाट 328 पाउन्ड श्रीमती सरस्वती पूर्जा 31 पाउन्ड श्रीमती भीमा राणा 25 पाउन्ड जङ्गबहादुर पूर्जा 29 पाउन्ड दिलबहादुर पूर्जा 20 पाउन्ड श्रीमती टिकादेवी रोका 20 पाउन्ड 445 पाउन्डको नेपाली रुपियाँ 62,246 इन्द्रणी व्यवस्थापनको लागि 10,000 राख्नुहोला भन्नुभएकोले भाद्र महिनाको तलमा व्यवस्थापन गरेका थियौँ भने बाँकी 52,246 पीडितको लागि राखिएकोमा यसबाट मकमानपुर बकैया गाउँपालिका 9 ललितपुर चापागाउँका कोठामा बस्ने दुवैजना दृष्टिबिहीन नर्बु स्याङताङ र श्रीमती कुमारी माया घलान र साथमा 2 जनालाई डोर्याएर आएका आफू पनि शारी अपाङ्ग इन्द्रबहादुर थिङ काठमाडौँमा बाटोमा गीत गाएर गुजारा चलाए पनि हाल बस्ने खान र बालबच्चा पढाउन अति नै गाह्रो भएकोले इन्द्रणी कार्यक्रम हेरिराख्ने भएकोले केही सहयोग पाइन्छ कि भन्दै 76/6/5 बिहानै इन्द्रणी सम्पादन कक्षमा आउनुभएकोले उहाँहरूको लागि 6,000 हामीले हस्तान्तरण गरेका थियौँ भने बाँकी 46,000 रु 20,000 मिति 2076/6/6 धादिङका मृगौला पीडित सूर्यन तामाङ र धादिङकै क्यान्सर पीडित अविन गुरुङको मुद्दा उठाउँदा 20,000 हस्तान्तरण गरेको र बाँकी 26,000 हामीले उहाँले दिएको आज ल्याएर आएका छौँ लाउनुहोस् हजुर सर मेरो छोरा अब बाँचोस् यही पैसाले यही नपुग्यो भने फेरि सरको पार्छ भन्ने छु म मेरो कोही पनि छैन सर पेटमा क्यान्सर भयो कि सरलाई कि सानी नानी सृष्टि आले मगरको लागि इन्द्रिणी मार्फत प्राप्त सहयोग रकमको विवरण यस प्रकार छ ईश्वर प्रसाद ढुङ्गाना धादिङ खाल्टेबाट रु 1,000 कमला ढुङ्गाना बोहरा बालाजुबाट रु 1,000 शोभा बोहरा बालाजुबाट रु 1,000 बुद्धि ढुङ्गाना धादिङ खाल्टेबाट रु 1,505 बलबहादुर गुरुङ धादिङ खाल्टेबाट रु 1,500 गरी जम्मा रु 6,005 पठाउनु भएको छ उहाँहरूलाई जोरदार तालीले धन्यवाद दिनु
ईश्वर थापा श्रीमती सावित्री थापा तनहु बन्दीपुर गाउँपालिका एक हाल इटालीबाट छोरा सुशील र छोरी दीपसना समेतबाट रु 12,000 पठाउनु भएकोमा कमला घिमिरेको लागि रु 5,000 र बाँकी 7,000 जो बढी पीडित छ दिनुहोला भन्नुभएकोले सरलाई कि सानी नानी सृष्टि आले मगर र दुर्गा प्रसाद रिजालको लागि रु 3,500 दरले वितरण गरिएको छ। उहाँहरूलाई पनि जोरदार तालले धन्यवाद दिन चाहन्छु। सन्तोष केसी प्युठान बाहुनेबाट रु 2,000, शिला गुरुङ ताप्लेजुङ नान्ड खुराङबाट स्टुडियोमा आउँदा रु 3,000 जो बढी पीडित छन् दिनुहोला भन्नुभएकोले उक्त रकम सृष्टि आले मगरको लागि दिएका छौँ। सपना दाहालले ससुरा तुलसीरामको पुण्यतिथि सम्झनामा रु 3,000 जो बढी पीडित छन् दिनुहोला भन्नुभएकोले उक्त रकम सृष्टि आले मगरलाई दिएका छौँ। बुद्धिराम काफ्ले स्याङ्जा अर्जुन चौतारी तिन हाल दुबईबाट रु 25,000 पठाउनु भएकोमा रु 5,000 गाडीमा तेल हाल्नु होला र इन्द्रेणीको लागि रु 2,500, खगेन्द्र विश्वकर्माको लागि रु 2,500 भने बाँकी रु 15,000 पीडित तिनजनालाई बराबर बाँडिदिनु होला भन्नुभएकोले चेपाङ बाजे दुर्गा प्रसाद रिजाल र सृष्टि आले मगरको लागि रु 5,500 दरले बाँडेका छौँ। उहाँलाई पनि जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। ज्योति थापा गोर्खा भीमसेन गाउँपालिकाबाट सृष्टि आलेको लागि रु 5,000, कामी शेर्पा र पासाङ डिकी शेर्पा सोलुखुम्बु पासाङ लामु गाउँपालिका नाम्चे हाल अमेरिकाबाट 38,719 मध्ये सुरेश कुमार चेपाङ बाजे भविलाल चपाई सम्झना तामाङ बिन्दु विक सौरभ श्रेष्ठ उर्मिला विष्ट सृष्टि आले गङ्गादेवी राम जालीका लागि 3,000 झापाको आगलागी पीडितको लागि रु 5,000 र बाँकी रकम इन्द्रणीका लागि राख्नु भन्नुभएको छ। युके लन्डनबाट बलबहादुर पुन र टिकादेवी पुनको नेतृत्वमा रु 1,25,000 हस्तान्तरण गर्नुभएकोमा 20,000 इन्द्रणीको लागि राखेर बाँकी 82,500 पीडित 13 जनाको लागि रु 5,500 दरले दिनुहोला भन्नुभएकोले भविलाल चपाई युजल खत्री गङ्गादेवी रामजाली महेन्द्र ओली कृष्णबहादुर गुरुङ र उहाँकी दम्पती रमेश प्रसाई रिजन आचार्य दिलमाया विक राजकुमार न्युरे नन्दकली विक नमिन गिरी र सृष्टि आलेका लागि रु 5,500 दरले वितरण गरेका छौँ। निजको लागि आज पैसा लिएर आएका छौँ। उहाँलाई पनि जोरदार तालले धन्यवाद दिन चाहन्छौँ। भीम रोकाया मगर रोल्पा जेलबाङ अहिले डणेलधुरा र सावित्री गुरुङ भैरवा हाल दुवैजना मलेसियाबाट रु 8,677 पठाउनु भएको छ। उहाँलाई पनि जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। कुल रकम 39,030 रुपियाँ भएको छ। यो आज हामीले सृष्टि आले मगरको लागि लिएर आएका छौँ। यहाँहरू सबैलाई धन्यवाद दिँदै टाढा टाढादेखि आउनुभएका युके अमेरिका इजरायल जापान जर्मन सबैतिरबाट आउनुभएका अछामदेखि लिएर इलामसम्मका लागि सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्ते यहाँका छिनहरू।